अच्छा, तो एक आखिरी सवाल, आपने अपना ईमेल एड्रेस भी हमें दिया हुआ है ना? जी सर। तो ईमेल एड्रेस है आपका olideepak7@gmail.com। जी सर। ये gmail.com का अर्थ क्या होता है? सॉरी सर। अच्छा, कोई जीमेल बराबर गुगल प्लस मेल। जीमेल भनेको गुगलद्वारा बनाइएको एउटा फ्री इमेल सेवा हो र .com को अर्थ कमर्सियल डोमेन हो। त्यसैले gmail.com गुगलको इमेल सेवा प्रयोग गर्ने वेबसाइट भन्ने बुझिन्छ। यो जीमेललाई खास गरी सन्देश पठाउन, फाइल, फोटो, भिडियो पठाउन, अफिस बिजनेस कम्युनिकेसन, पढाइ सम्बन्धी ज्ञान, विभिन्न वेबसाइटमा अकाउन्ट बनाउन जस्तै फेसबुक, युट्युब, जीमेलको प्रयोग गरिन्छ। यो जीमेल आजसम्मको सबैभन्दा लोकप्रिय इमेल सेवा हो। सरल भाषामा भन्नुपर्दा जीमेल बिना आजको इन्टरनेट सेवा अधुरो जस्तै छ। अप्रिल 1, 2004बाट सुरु भएको जीमेल सेवा सुरुमा मानिसले यसलाई अप्रिल फुल जस्तै ठाने, किनभने त्यसबेला जीमेलले 1 GB स्टोरेज दिएको थियो, जुन धेरै ठुलो कुरा थियो। तर सन् 2007 देखि भने सबैका लागि यो खुल्ला गरियो। यस जीमेलको विकास गुगलका इन्जिनियर पोल बुखाइटले गरेका हुन्। फ्री र इजी प्रयोग, स्ट्रङ सेक्युरिटी, स्पाम फिल्टर, गुगल इकोसिस्टमसँग जोडिएको, धेरै स्टोरेज भएको, 15 GB सम्म स्टोरेज फ्री आदि यसका विशेषता हुन्। भने सजिलो, विश्वसनीय, सबै डिभाइसमा चल्ने, गुगलका अन्य सेवासँग सिधै जोडिएको कारणले जीमेल निकै लोकप्रिय छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा सुझाव दिनुहोला। यस्तै भिडियोको लागि मलाई फलो गर्नुहोला। थ्याङ्क यू।